सम्पूर्ण हिलर मित्रहरूलाई नमस्ते। आजको यो विषय छ हाम्रा साना साना नानी बाबुहरूलाई रेकी इनर्जीद्वारा कसरी हिलिङ गर्ने, कसरी केयर गर्ने भन्ने विषय वस्तु मैले उठाएको छु। साना साना नानीहरूलाई सानो तिनो कुराहरूले पनि छिट्टै आक्रमण गर्ने र उनीहरूको साँच्चीकै समस्या के हो भनेर बुवा आमाले ठ्याक्कै बुझ्न नसक्ने अवस्था हुन्छ, किनकि उनीहरूले व्यक्त गर्न सकिरहेका हुँदैनन्। उनीहरूको एक्टिभिटिजलाई हेरेर नै हामीले के भइराखेको छ त भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यो साह्रै जटिलको विषय हो। त्यसैले अब उनीहरूको खास समस्या के छ पहिचान गरेर उनीहरू किन रोइरहेका हुन्छन्, रुनुको कारणहरू हामीले धेरै हदसम्म त हेरेर बुझ्न पनि सक्छौँ र कतिपय केसहरूमा बुझ्न सकिँदैन। अब बुझिएको केसमा त सजिलैसँग जसले पनि उपचार गर्न सकिहाल्छ। अब बुझ्न नसकिएका केसहरूमा पनि हामीले उपचार चाहिँ गर्नै पर्ने हुन्छ। अब यसलाई हामीले कसरी उपचार गर्ने त भन्ने विषयमा म चर्चा गर्दैछु। सर्वप्रथम जुनसुकै काम गर्नुभन्दा पहिला रेकी हिलरले प्रार्थना गर्नुपर्छ, प्रे गर्नुपर्छ आफ्नो इष्टदेव लगायत रेकी इनर्जीलाई। प्रार्थना पश्चात रेकी इनर्जीलाई आह्वान गर्नुपर्छ। दुवै हातको हत्केलामा रेकी सेन्सेसनलाई फिल गरिसके पश्चात आफ्नो आभा मण्डललाई सिल्ड गर्नुपर्छ र आभा मण्डलको क्लिन्जिङ गरेर नुन पानीमा नष्ट गर्नुपर्छ। त्यस पश्चात सानो नानीको आभा मण्डललाई सिल्ड गरेर क्लिन्जिङ गर्दै नुन पानीमा नष्ट गर्नुपर्छ। क्लिन्जिङको प्रोसेसलाई धेरै पटक दोहोर्याउनुपर्छ। पूर्ण भावसहित नेगेटिभ ऊर्जाहरूलाई आभा मण्डलबाट निकाल्दै नुन पानीमा नष्ट गर्दै गर्दै जानुपर्छ र बच्चाको आमाको पनि आभा मण्डललाई सिल्ड गरेर क्लिन्जिङ गरिदिनुपर्छ। यति प्रोसेस गरिसकेपछि पुनः रेकी इनर्जीलाई आह्वान गर्दै रेकी सेन्सेसनलाई फिल गर्दै आफ्नो दुवै हातको हत्केलालाई कप सेपमा राखेर बच्चाको शरीरमा स्पर्श नगरिकन करिब 2-3 इन्च माथिबाट नै रेकी इनर्जीलाई फ्लो गर्नुपर्छ।
एउटा हातलाई निधार क्षेत्रमा र अर्को हातलाई पेट क्षेत्रमा स्पर्श गर्दै जानुहोस्। यसपछि आफ्नो दुवै हातको हत्केलालाई कञ्चट क्षेत्रमा स्पर्श गर्दै जानुहोस् र अफर्मेसन दिँदै जानुहोस्। क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट, ब्यालेन्स। तेस्रो नेत्रलाई प्रयोग गरेर आफ्नो दुवै हातको हत्केलाबाट विश्व ब्रह्माण्ड व्यापी जीवनदायिनी ऊर्जा रेकी प्रवाह भइरहेको दृश्यलाई हेर्दै जानुहोस्। अब बिस्तारै त्यो स्थानबाट हात निकालेर छाती क्षेत्रमा हातलाई राख्नुहोस्। र अफर्मेसन दिँदै जानुहोस्। क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट, ब्यालेन्स। अब दुवै हातलाई हल्का रब गर्दै पैताला क्षेत्रबाट रेकी इनर्जीलाई फ्लो गर्दै जानुहोस् र अफर्मेसन दिँदै जानुहोस्। क्लिन्ज, हिल्ड, चार्ज्ड, एक्टिभेट, ब्यालेन्स। अब बिस्तारै हात त्यस स्थानबाट निकालेर पछाडि ब्याक साइडमा स्पर्श गर्दै जानुहोस् र अफर्मेसन दिँदै जानुहोस्। क्लिन्स्ड, हिल्ड, चार्ज्ड, एक्टिभेट, ब्यालेन्स। तेस्रो नेत्रलाई प्रयोग गरेर हेर्दै जानुहोस्। तपाईले हिलिङ गरिरहेको सानो बच्चा
स्वस्थ भइरहेको छ। हेल्दी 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 भइरहेको छ। खुसी साथ खेलिरहेको छ। तेस्रो नेत्रलाई प्रयोग गरेर हेर्दै जानुहोस्। उसको मनमा सुख, शान्ति, आनन्द प्रवाह भइरहेको छ। यो प्रक्रिया दिनमा 3 देखि 4 पटक गर्दै जानुहोस् र तपाईको बच्चा जतिसुकै ठुलै बिमारीले सताइरहेको छ भने पनि बिस्तारै बिस्तारै ठीक हुँदै जानेछ। र यो प्रक्रिया गर्नको लागि रेकी दीक्षा प्राप्त रेकी हिलरले मात्रै गर्नुहोस्। अब धन्यवादको ऊर्जा प्रवाह गर्नुहोस्। थ्याङ्क यू रेकी एनर्जी। थ्याङ्क यू सबैलाई। थ्याङ्क यू इष्टदेव। थ्याङ्क यू।